एभ्रिवान वेलकम वान सेकेन्ड टु द प्यारामेडिकल डुज र आज चाहिँ हामी बिएमआइटीको सेयर सर्ट सिई पास्ट क्वेसन सिरिजमा छौँ है र हामीले योभन्दा अगाडि सबै है बी फार्मेसी बिएमएलटी बिएएमएस है सबैको हामीले क्वाट्स है अनि बिएमएल के अरे क्वाट्स बिपिएसको पनि छ क्वाट्स छ अनि प्लस थ्योरी कन्टेन्टहरू पनि सकिसकेका छौँ है सो वी विल बी मुभिङ टुवार्ड्स बिएमआइटी है यसमा धेरै कन्टेन्टहरू तिमीहरूले भेट्दैनौ है यो लास्टसम्म हेर्नु होला है कसैले पनि बिएमआइटीको थ्योरी त्यो अनुसारले डिभाइडेड पोर्सन छैन होइन किताबमा पनि हेर्दाखेरि हामीले भ्याल्यु तरिकाको क्वेसन्सहरू छ त्यसको पनि पिडिएफमा राखिदिएको छु है एकचोटि चेकआउट गर्नु होला र अरू चाहिँ है हामीले यहाँबाट सुरु गर्छौँ है र 2081को चाहिँ हाम्रो भइसकेको छ है त्यो हाम्रो युट्युब च्यानलमा छ र हामी चाहिँ अब 2080 है 2080बाट चाहिँ हामी सुरु गर्छौँ ल फर्स्ट क्वेसन के छ त भन्दाखेरि फर्स्ट क्वेसन हेरौँ है सबैले द इफेक्ट्स अफ रेडिएसन टु द बायोलोजिकल मेटेरियल आर डिपेन्डेन्ट अन द सेभरल फ्याक्टर्स है if the quantity of radiation is delivered to a body over a long period of time अब हेर है अब यो टपिकमा है क्वेसन्सहरू कस्तो आउँछ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट छ है रेडियोलोजीमा है नर्मल्ली हेर त कुनै पनि रेडिएसन छ है कुनै पनि रेडिएसन छ मैले के भने कुनै पनि रेडिएसन छ भने है त्यो केमा डिपेन्ड हुन्छ भन्दाखेरि डिपेन्ड सोध्छ कहिलेकाहीँ है रेडिएसन छ नि होइन केमा डिपेन्ड हुन्छ त रेडिएसन केमा डिपेन्ड हुन्छ भन्न कहिलेकाहीँ सोधिन्छ हेर है सिम्पल कुरा फर्स्ट कुरो के जान्नु पऱ्यो भन्दाखेरि है केमा डिपेन्ड हुन्छ एमाउन्ट अफ रेडिएसनमा डिपेन्ड हुन्छ है एमाउन्टमा डिपेन्ड हुन्छ कति एमाउन्ट अफ रेडिएसन आयो त एमाउन्ट अफ रेडिएसनमा डिपेन्ड हुन्छ है अर्को केमा डिपेन्ड हुन्छ भन्दाखेरि हेर त एउटा एमाउन्ट अफ रेडिएसनमा डिपेन्ड भयो अर्को चाहिँ साइज अफ है इरेडिएटेड एरिया भन्छौँ कि साइज अफ इरेडिएटेड एरिया है साइज अफ भनेको इरेडिएसन रेडिएसन नहुने एरियाको साइज कति छ है र रेडिएसन इन अ टाइम भनेको कति रेडिएसन मानौँ 5 मिनटमा कति रेडिएसन दियो हो यस्तो कुरामा चाहिँ रेडिएसन डिपेन्ड हुन्छ है फर्स्ट कुरो सिम्पल कुरा मैले सिम्पल लजिकले भने सिम्पल हो कति रेडिएसन दियो होइन रेडिएसन नभएको पार्ट कति छ र कति टाइममा कति रेडिएसन भयो यी चारवटा तिनवटा कुरामा डिपेन्ड हुन्छ है क्वेसनले के सोधिराखा यता डिपेन्डेन्ट अन द सेभरल फ्याक्टर्स यी फ्याक्टरहरू हुन् है इफ द क्वान्टिटी अफ रेडिएसन इज डेलिभर्ड टु अ बडी ओभर अ लङ पिरियड अफ टाइम हेर त मजाले है क्वेसनले के सोध्यो ओभर अ लङ पिरियड अफ टाइम है पोर्सन्स ओभर लङ अब हेर लङ पिरियड अफ टाइममा है लङ पिरियड अफ टाइम दियो है द इफेक्ट कस्तो हुन्छ त भन्दाखेरि मजाले बिस्तारै लङ पिरियड अफ टाइममा दिइरहेको छ है क्वेसनले के भन्यो डेलिभरी इन पोर्सन ओभर अ लङ पिरियड अफ टाइम है यसलाई के भन्छौँ फ्र्याक्सन्ड भन्छौँ है बुझ्यौ फ्र्याक्सन्ड भन्छौँ मैले के भने हेर त लङ पिरियड अफ टाइममा दिइराख्यो कि बिस्तारै थोरै थोरै मात्रामा दियो भन्नेको हो है फ्र्याक्सन्ड रेडिएसन भन्छ बुझिन्छ कुरा र यसको के हुन्छ लेस इफेक्ट हुन्छ है लेस इफेक्ट हुन्छ बुझिन्छ कुरा तर एउटै टाइममा दियो भने हेर त विल बी लेस देन इफ इट डेलिभर्ड एट वान टाइम एकैचोटि फाट दियो भने त के हुन्छ एकदमै सेल टिस्यु पुरै इन्जुरी हुन्छ सेल डेथ हुन्छ नेक्रोसिस हुन्छ है सो यो के भने लङ पिरियड अफ टाइम दिनु भनेको फ्र्याक्सन टाइपमा दियो भन्ने कुरो हो र विच इथिकल प्रिन्सिपल बिलो इज मोस्ट क्लोजली रिलेटेड टु द ट्रुथ टेलिङ हेर त ट्रुथ टेलिङ तिमीहरूले सुनेको छौ होला त्यो ट्रुथ टेलिङसँग त्यो मुभीहरूमा नि गर्छ है थाहा छ होला नि होइन कतिको ट्रुथ बोलेको छ भनेर छ कि नै है पेसेन्ट्स हेभ द राइट टु डिसाइड है हेर अब यसलाई के भन्छौँ भन्दाखेरि है भेरासिटी भन्छौँ भेरासिटी है बुझिन्छ कुरा भेरासिटी भन्छौँ है भेरासिटी सुनेको छौ मुभीतिर पनि देखाएको छ होला नि ट्रुथ चेक गर्छन् नि त्यो प्रोसेस है यो चाहिँ नर्मल्ली के हो प्र्याक्टिसिङ डिसेप्सन पनि भन्छौँ है बुझिन्छ है अब अर्को के छ हाम्रो भन्दाखेरि अटोनोमी है यो अटोनोमी के प्रिन्सिपल हो भन्ने कहिले सोधिन्छ यार पनि लेखिराख अटोनोमी भनेको इथिकल प्रिन्सिपल हो है बुझिन्छ कुरा है राइट टु डिसिजनको हो कि राइट टु डिसिजन बुझिन्छ राइट टु अन्त त्यो भएछ डिसिजन है डिसिजन लिन कि नै भन्ने कुरामा अटोनोमी भन्छ है त अब अर्को हाम्रो के छ बेनिफिसेन्स हेर त बेनिफिसेन्स भनेको नाममै छ यो के हो भन्दाखेरि रिलेटेड टु द आइडिया अफ डुइङ वेल एन्ड बिङ काइन्ड है आइडिया अफ डुइङ वेल एन्ड बिङ काइन्ड है सोध्छ हेर यो लेख्नु है यो केसँग आइडिया अफ नाममै छ बेनिफिसियल भनेको आइडिया अफ डुइङ वेल फाइदा हुनु पऱ्यो एन्ड काइन्ड है आइडिया अफ इथिकल प्रिन्सिपल हुनु पऱ्यो नि यिनीहरू इथिकल प्रिन्सिपल एन्ड काइन्ड है बुझिन्छ भेरासिटी भनेको ट्रुथ टेलिङ भइहाल्यो है ट्रुथ टेलिङसँग रिलेटेड भनेको भेरासिटी भनेर सम्झिनु पऱ्यो है अब फिडेलिटी भनेको के हो त फिडेलिटी भनेको चाहिँ फ्याथफुलनेस र लोयल्टी है के भने मैले फिडेलिटी भनेको दुईवटा हेर त यसलाई हाइलाइट गर त्यो केसँग फ्याथफुलनेस विश्वास शक्तिको छ है फ्याथफुलनेस अर्को चाहिँ लोयल्टी
है फेथफुलनेस र लोयल्टीमा डिपेन्ड चाहिँ हाम्रो फिडेलिटी भयो है। अब हेर अब अर्को आउँछ सोमेटिक इफेक्ट अफ द रेडिएसन रिफर टु द इफेक्ट द्याट आर मेनिफेस्टेड। हेर त सोमेटिक इफेक्ट, सोमेटिक भनेको थाहा छ तिमीहरूलाई सेलुलरवाला है, एउटा सोमेटिक चाहिँ एउटा रिप्रोडक्टिभ हुन्थ्यो। सोमेटिक इफेक्ट अफ द रेडिएसन रिफर टु द के भन्दाखेरि इफेक्ट डाइरेक्टली एक्सपिरियन्स बाई द एक्सपोज इन्डिभिजुअल सच एज इराइथ्रेमा, इप्लिएसन, क्याटारेक्टहरू है। सुनेको छ होला नि, धेरै रेडिएसनमा गऱ्यो भने आँखाको उ भयो होइन, एलर्जीहरू भयो, क्याटारेक्टहरू भयो भन्ने कुरा है। हो यसमा के पर्छ भने लेखिराख है, मैले यो डिटेलली एक्सप्लेन गरिदिएको छु है तिमीहरूको लागि, एकदमै डिटेलली एक्सप्लेन गरिदिएको छु हेर है, एकदमै डिटेलली। सोमेटिक इफेक्ट भनेको के हो लेख्न पऱ्यो, जान्न पऱ्यो नि त होइन। सोमेटिक इफेक्ट भनेको के भने मैले इफेक्ट है यो तलपट्टि आइहाल्छ, यसको इक्जाम्पल चाहिँ लेखौँ है। इराइथ्रेमा पुरै कस्तो हुन्छ, रातो भइदिन्छ कुनै बडी पार्ट एक्सपोज भएको है, इराइथ्रेमा भयो, एलर्जी भयो है, अर्को चाहिँ क्याटारेक्ट भयो है। यी कुराहरू चाहिँ केमा पर्छन्, हाम्रो सोमेटिक इफेक्टमा पर्छन्, के को, रेडिएसनको है। अब क्वेसनले सोध्छ सोमेटिक इफेक्ट भनेको के हो त। हेर त सोमेटिक इफेक्ट भनेको सिम्पल के हो भन्दाखेरि इफेक्ट एक्सपिरियन्स डाइरेक्टली बाई द एक्सपोज इन्डिभिजुअल है। हेर त ड्युरिङ द लाइफ अफ एन एक्सपोज इन्डिभिजुअल, जसलाई एक्सपोज भयो मानव यो मान्छे त्यो सर्टेन रेडिएसनहरू आयो होइन, यसमा जति एक्सपोज भयो नि त्यसलाई के भन्छौँ, सोमेटिक इफेक्ट भन्छौँ है। अर्को आउँछ द राइट कोलिक फ्लेक्चर इज फर्म बाई द कन्जक्सन अफ। हेर त द राइट कोलिक फ्लेक्चर है, पछि पढ्छौ तिमीहरूले एनाटोमीमा है। क्वेसनले के सोधिरहेछ, द राइट कोलिक फ्लेक्चर है। राइट कोलिक भन्ने बित्तिकै नर्मली फर्स्ट कुरो के जान्नु पऱ्यो, लार्ज इन्टेस्टाइनको पार्ट हो है। राइट कोलिक फ्लेक्चर के को, अब हेर राइट कोलिक फ्लेक्चर है, राइट कोलिक फ्लेक्चर जुन छ है, क्वेसनले के सोधिरहेछ भन्ने कुरो, फर्म बाई द जङ्सन अफ है। राइट कोलिक फ्लेक्चर चाहिँ के को जङ्सनले भन्छ, तिमीलाई थाहा छ, राइट कोलन, लेफ्ट कोलन, एसेन्डिङ कोलन, डिसेन्डिङ कोलन भनेर पढाएको छौ है। के पढाएको छौ, एसेन्डिङ कोलन, डिसेन्डिङ कोलन भनेर पढाएको छौ है। सिम्पल के छ भन्दाखेरि यति कुरो जान्नु पऱ्यो अहिलेको लागि। र ट्रान्सभर्स एन्ड केले पर्दा ट्रान्सभर्स र एसेन्डिङ कोलनले चाहिँ के बनाउँछ, राइट कोलिक फ्लेक्चर बनाउँछ। हेर त राइट कोलिक फ्लेक्चर केले बनाउँछ सोध्यो भने ट्रान्सभर्स र एसेन्डिङ कोलनले के बनाउँछ, राइट कोलिक फ्लेक्चर बनाउँछ है त, बुझिन्छ कुरा है। अब आउँछ हेर त, अब अर्को के आउँछ भन्दाखेरि है लेफ्ट कोलिक फ्लेक्चर है। लेफ्ट कोलिक फ्लेक्चर केले बनाउँछ त भन्दाखेरि हेर त द कोलन ट्रान्सभर्स द एब्डोमिन, ट्रान्सभर्स कोलन है, ट्रान्सभर्स कोलन बुझिन्छ, ट्रान्सभर्स कोलन र डिसेन्डिङ कोलन है। ट्रान्सभर्स कोलन र डिसेन्डिङ कोलन मिलेर चाहिँ के बनाउँछ है, ट्रान्सभर्स कोलन र डिसेन्डिङ कोलन मिलेर चाहिँ फेरि के बनाउँछ हाम्रो है, लेफ्ट कोलिक फ्लेक्चर बनाउँछ। अहिलेको लागि के जान, राइट कोलिक फ्लेक्चर भन्ने बित्तिकै ट्रान्सभर्स र एसेन्डिङ कोलन है, ट्रान्सभर्स र एसेन्डिङ कोलन मिलेर के बनाउँछ, राइट कोलिक फ्लेक्चर बनाउँछ। नाममै छ राइट खोज, राइट भनेको एसेन्डिङ अर्डर भनेर जान्नु पऱ्यो। एन्ड एबनर्मल पासेज बिट्विन द अर्गान्स इज नन एज, एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट है क्वेसन। द एबनर्मल पासेज बिट्विन द अर्गान्स, हेर द एबनर्मल पासेज बिट्विन द अर्गान्सलाई के भन्छौँ, फिस्टुला भन्छ है, फिस्टुला भन्छौँ। यो केही पनि होइन, सिम्पल के हो, एबनर्मल ट्युब लाइक पासेज हुन्छ बिट्विन अर्गान्स अथवा सर्फेस है। यो केले गर्दा हुनसक्छ, इन्जुरी हुनसक्छ, एब्सेसले गर्दा हुनसक्छ, अथवा इन्फ्लेमेसनले गर्दा हुनसक्छ। कुनै पनि एबनर्मल पासेजलाई के भन्छौँ, फिस्टुला भन्छन्। द पोजिसन सिन इन द फिगर 16.2 है युज टु डेमोन्स्ट्रेट द हेर त इन्टरकन्डाइलोइड है, इन्टरकन्डाइलोइड फोसा रिक्वायर्स द सिआरबी डाइरेक्टेड एज है। यसमा पिक्चर देखाएको छैन क्लियरली है, यो क्वेसन नम्बर 186 क्वेसन थियो है। क्वेसन नर्मली के बुझ्नु पऱ्यो, डेमोन्स्ट्रेट द, हेर त इन्टरकन्डाइलोइड फोसा है, इन्टरकन्डाइलोइड फोसा देखाइरहेको छ अरे है। इन्टरकन्डाइलोइड फोसा भन्ने बित्तिकै सिम्पल के जान्नु पऱ्यो, यो केसँग हो, नीसँग है, रिक्वायर्स द सिआरबी डाइरेक्टेड एज। हेर त यसको जान्नुपर्ने के भन्दा तिमीहरूले है, इन्टरकन्डाइलोइड फोसा कहाँ हुन्छ भन्ने कुरो जान्नुपर्छ है। इन्टरकन्डाइलोइड फोसा भनेको सिम्पल यु गो विथ के त भन्दाखेरि दुइटा सेपरेट कन्डाइल है। कन्डाइल कहाँ हुन्छ, कोन्डाइल, हेर त है, कोन्डाइल कहाँ हुन्छ भन त, कोन्डाइल कहाँ हुन्छ त भन्दाखेरि कोन्डाइल के कहाँ हुन्छ, फ्युमरमा पढाएको छौ है, फ्युमरमा हुन्छ है, फ्युमरमा हुन्छ। अब यसलाई है सेपरेट गर्ने जुन छ है त के हुन्छ, फेमोरो अर्बिटल जोइन्ट बनाउँछ है। र नर्मल्ली तिमीहरूले है इन्टरकन्डाइलोइड फोसा छ भनेपछि सिआर गर्न पऱ्यो है। सिआर कहाँ डिरेक्टेड गर्छौ भन्दाखेरि सिम्पल क्वेसन छ, यसमा के हुन्छ, परपेन्डिकुलर टु द लङ एक्सिस अफ टिबिया है। किन, हेर त यसो छ, यहाँ गएर टिबिया जोइन हुने हो कि भनेपछि परपेन्डिकुलर टु द लङ एक्सिस अफ टिबियामा के गर्नुपर्दो रहेछ, सिआर डिरेक्ट गर्नुपर्दो रहेछ है। कहाँ हुन्छ भन्ने कुरो चाहिँ जान्नु पऱ्यो, इन्टरकन्डाइलर फोसा भन्ने कुरा चाहिँ जान्नु पऱ्यो, भेरी इम्पोर्टेन्ट है, बुझिन्छ है। नी जोइन्ट कसरी भन्छ, टिबिया र प्याटेलाले भन्छ है, त्यसले फेमोर अर्बिटल जोइन्ट बन्न पऱ्यो
हो 20मा दुईवटा कन्डाइलहरू हुन्छन् है। कन्डाइललाई छुटाउने भनेको इन्टरकन्डाइलेट फोसा हो है। र हो त्यहाँनिर चाहिँ सिम्पल के जान अहिले भन्दाखेरि पर्पेन्डिकुलर टु द लङ एक्सिस अफ टिबिया है। इन्टरकन्डाइलेट फोसा भनेको पर्पेन्डिकुलर टु द लङ एक्सिस अफ टिबिया है। एनाटोमी नबुझेर बमको अलिकति गाह्रो होला है। रेड ब्लड सेल्स आर फर्म दिने त सिम्पल चाहिँ मलाई थाहा छ, उहिलेदेखि पढ्दै आएको। कहाँ बन्छ? बोन म्यारोमा बन्छ। यसमा पनि डिपेन्ड छ है। अब हेर एल स्यागमा बन्छ है, तिमीहरूले पढिसकेको मैले एक्सप्लेन त गर्दिनँ है। योल स्यागमा बन्ने कुरा छ है, कतिपय होइन बिफोर इम्ब्राइनिङ स्टेजमा कहाँ बन्छ, यी सबै कुरा जान्नुपर्छ है। द टर्म इफेक्टिभ डोज हेर त, इफेक्टिभ डोज भनेको के हो भन्छ है। द टर्म इफेक्टिभ डोज रिफर्स टु द के त भन कति होला, रेडिएसन प्रोटेक्सन है, टु क्वान्टिफाई द रिस्क एसोसिएटेड विथ द आयनाइजिङ रेडिएसन भनेको हेर त इफेक्टिभ डोज हो कि एउटा सर्टेन। के भने मैले इफेक्टिभ डोज है, द टर्म इफेक्टिभ डोज केसँग रिफर गर्छ भन्छ है। हेर त रिस्क है, के त रिस्क एसोसिएटेड विथ, हेर त रिस्क एसोसिएटेड विथ के त आयनाइजिङ रेडिएसन है। आयनाइजिङ रेडिएसनको रिस्क घटाउने खालको है, बुझिन्छ के भने मैले रिस्क घटाउने खालको। द टर्म इफेक्टिभ डोज भनेको कति एमाउन्टमा दिँदाखेरि चाहिँ है त्यसले चाहिँ के गर्छ, आयनाइजिङ रेडिएसन रिस्क घटाउँछ भनेर सोधेको। द्याट इज सोमेटिक एन्ड जेनेटिक इफेक्ट है। सोमेटिक एन्ड जेनेटिक इफेक्ट भन्छ, बुझिन्छ होला है। सोमेटिक इफेक्ट भनिहालेँ मैले, एक्सपोज इन्डिभिजुअलको। जेनेटिक इफेक्ट भनेको हेरिडिटरी इफेक्टहरू है। भनेको कसैलाई के भइदिन्छ, रेडिएसनले गर्दाखेरि जुन जेनेटिक आफ्नो बाबु बाजेमा छ त्यो पनि देखिदिन्छ कि, त्यसलाई चाहिँ के भन्छ, जेनेटिक इफेक्ट भन्छ है। इफेक्टिभ डोजमा पर्छ त्यो पनि। र अर्को क्वेसन आयो, विथ द बडी इन द इरेक्ट पोजिसन द डायफ्राग्राम मुभ्स है। यो हेर है, तिमीलाई रेडियोलोजीको क्वेसन अलिकति एनाटोमी बेस्ड हुन्छ। हेर एनाटोमी बेस्ड हुन्छ, त्यो भएर गाह्रो लाग्यो हुनसक्छ है। मैले जति चाहियो त्यही भएर त्यति दिन भन्दैछु है। धेरैलाई गाह्रो हुन्छ हेर है, तिमीले यत्तिकै कन्टेन्ट खोज्यो भने नि गाह्रो हुन्छ कि है। मैले जति भनेको त्यति हेर इनफ हुन्छ है। क्वेसन नम्बर 189मा क्वेसनले के भन्यो है, नर्मल्ली हेर त बडी हेर है, बडी इरेक्ट छ है, द डायफ्राग्राम कस्तो हुन्छ भनेर सोधेको छ है, बुझिन्छ हेर है। सिम्पल के छ भन्दाखेरि है, क्वेसनले केमा सोध्यो भन्ने हो कि, वेन विथ द बडी इन द इरेक्ट पोजिसन द डायफ्राग्राम मुभ्स है। डायफ्राग्राम यसरी बडी हेर, मान्छे कुनै यसरी बसिरहेको छ है, कुनै यसरी बसिरहेको मान्छे है, बडी इरेक्ट छ, डायफ्राग्राम जुन छ है के हुन्छ, डायफ्राग्राम इज मुभ। हेर त है, सिम्पल कुरा जान्नु पऱ्यो के भन्दाखेरि डायफ्राग्राम कहाँ जान्छ भन्ने कुरा सोधेको छ है। चिल्याक्स तरिकामा बसेको है, यो चिल तरिकामा छ। चिल तरिकामा बस्दाखेरि डायफ्राग्राम जुन छ है, डायफ्राग्राम के जान्छ, मुभ टु द है, मुभ टु कहाँ, लोअर पोजिसन है। मुभ टु द कहाँ भन्दाखेरि लोअर पोजिसनमा जान्छ है। मुभ टु द लोअर पोजिसन, तलपट्टि यसरी है, यसरी तलपट्टि जान्छ, बुझिन्छ, तल तल गइरहेको छ है। डायफ्राग्राम मुभ टु द लोअर पोजिसन भन्न खोजेको है। सिम्पल के जान्नु पऱ्यो, इरेक्ट पोजिसनमा बस्यो भने कहाँ जाँदो रहेछ त, 2 to 4 इंच लोअर देन वेन द रिकम्बेन्ट भनेको जहाँ छ त्यहाँभन्दा 2 to 4 इंच तल जान्छ है। अर्को आउँछ एम्बुलेटरी पेसेन्ट है। एम्बुलेटरी पेसेन्ट भनेको के हो भनेर सोध्छ। एम्बुलेटरी पेसेन्ट भनेको के हो भन्दाखेरि हु इज एबल टु टक विथ द मिनिमल अर द नो एसिस्टेन्ट है। एम्बुलेटरी पेसेन्ट भनेको पेसेन्टहरू हुन्छ, ओपिडी भनेर सुने हो होइन, आइपिडी भनेर सुने हो, हस्पिटलमा सुने हो नि तिमीहरूले होइन। के सुने हो भन्दाखेरि एउटा ओपिडी भनेर सुने होला होइन, आइपिडी भनेर सुने होला, भित्र एडमिटेड पेसेन्टलाई होइन आइपिडी भन्छ। त्यस्तै एम्बुलेटरी पेसेन्ट भनेको के हो भन्दाखेरि हु इज एबल टु वाक विथ द मिनिमल है, एकदमै उसलाई चाहिँ के हुन्छ, एबल टु वाक विथ मिनिमल, एकदमै हिँड्न अलिअलि हिँड्न सक्ने अथवा गाह्रो हुने होइन हो। हेर है, त्यसलाई के भन्छ, एम्बुलेटरी पेसेन्ट भन्छ है। एम्बुलेटरी पेसेन्ट भनेको कस्तो हो भन्दाखेरि त्यसलाई चाहिँ मजाले है उही हिँड्न सक्छ कि, हु इज एबल टु वाक है, बुझिन्छ कुरा है। नर्मल्ली युजली एम्बुलेटरी हुन्छन् है, नट एम्बुलेटरी युज टु ट्रान्सपोर्ट रेडियोलोजीमा बाहिर स्ट्रेचर है। नन एम्बुलेटरी पेसेन्टलाई चाहिँ हामीले के गर्छौँ, रेडियोलोजीमा गर्छौँ भन्ने छ। एम्बुलेटरी पेसेन्ट भनेको वाक गर्न सक्ने, थाहा होइन, हिँड्न सक्ने पेसेन्टहरू हुन्छन् एम्बुलेटरी पेसेन्ट है। अब छैन भने त केमा लानु पऱ्यो, नन एम्बुलेटरी भनेको स्ट्रेचरमा लान्छ होइन है, स्ट्रेचरमा लान्छन्, बुझिन्छ। अब एक्सपोजर फ्याक्टर युज फर द पार्टिकुलर नन ग्रोइड रेडियोग्राफ है, वेयर 400 milliampere 0.02 second and 90 kilovolt and the radiograph using an 8:1 grid is requested, which of the following group of factor is most appropriate हेर है। अब यो क्वेसन हेर है, यो क्वेसन है सोधिदिन्छ कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि कसैले के सोध्यो, which of the following group of factor is most appropriate है। नर्मल्ली हेर क्वेसनले के सोधिरहेछ भन्ने कुरो जान्नुपर्छ। एक्सपोजर फ्याक्टर युज फर द पार्टिकुलर नन ग्रोइड रेडियोग्राफ, रेडियोग्राफ युज गरिरहेछ, वेभ 4000 मिलिएम्पियर छ, टाइम हेर अनि भोल्ट हेर है। अब हेर क्वेसनले के सोध्यो भन्दाखेरि एन्ड द रेडिएसन युजिङ 8:1 ग्रेड इज रिक्वेस्टेड है, 8:1 ग्रेडको रिक्वेस्टेड गर्यो है, बुझिन्छ। अब है ग्रिडको काम के हो भन्ने कुरो जान्नुपर्छ है।
ग्रिडको काम के हो भन्दाखेरि नर्मल्ली स्क्याटर रेडिएसन, जुन स्क्याटर रेडिएसन हुन्छ, स्क्याटर रेडिएसनलाई क्लिन गर्नु चाहिँ के को काम हो, हाम्रो ग्रिडको काम हो है। अब ग्रिड कन्जर्भेसन फ्याक्टर हेरौँ है। यस्तो क्वेसन आयो भने तिमीहरूले फोकस गर्नुपर्ने कुरा भनेको ग्रिड कन्जर्भेसन फ्याक्टर, द्याट इज 8:1 है। ग्रिड कन्जर्भेसन फ्याक्टर छ, ग्रिड कन्जर्भेसन फ्याक्टर आयो है। हेर त ओरिजिनल एमएएस है नर्मल्ली है। अब के गर्न पर्यो भन्दाखेरि सिम्पल छ है, के गर्न पर्यो, सिम्पल छ मैले भने है नर्मल्ली। अब यसमा के गर्ने त भन्दाखेरि अब यस्तो फ्याक्टर छ भने 8:1 छ हामीसँग ग्रिड फ्याक्टर हैन। ओरिजिनल एमएएसलाई चाहिँ मल्टिप्लाइड बाई 4 गरिदिने है। मैले के भने ओरिजिनल एमएएसलाई चाहिँ हेर त के पनि नगर्ने, यो जुन सेकेन्ड छ यसलाई चाहिँ इन्टु के गरिदिने 4 गरिदिने है। कुन कन्डिसनमा हेर त, according to the grid conservation factor है, the addition of हेर त 8:1 ग्रिड छ है, 8:1 ग्रिड, 8:1 ग्रिड बनाउनु पर्ने छ है। 8:1 ग्रिड बनाउनलाई चाहिँ नर्मली के हुन पर्यो भन्दाखेरि अरू सेम छ है, तर जुन हाम्रो सेकेन्ड छ आइएएस त्यसलाई चाहिँ के गर्ने, म 4 नै मल्टिप्लाई गरिदिने है। यति नै जाने है अहिलेको लागि है। ग्रिड फ्याक्टर छ, ग्रिड फ्याक्टरको कुनै पनि टर्म आयो भने है, मैले भनेको बुझिरहेको छु होला है। अभियसली मैले भन्न खोजेको के हो भन्दाखेरि नर्मली ग्रिड कन्जर्भेसन फ्याक्टर भन्ने हुन्छ कि है, ग्रिड कन्जर्भेसन फ्याक्टर भन्ने हुन्छ है। हायर किलो भोल्ट भइसकेपछि हाम्रो जुन सेकेन्ड टाइम छ त्यसलाई चाहिँ हामीले के गर्छौँ, ब्यालेन्स गर्छौँ है, एडजस्ट गर्छौँ, एमएएस एडजस्टमेन्ट भन्छ है। हो अब 8:1 ग्रिडलाई चाहिँ हामीले के गर्न पर्यो, ओरिजिनल एमएएसलाई चाहिँ के गर्न पर्यो, फ्याक्टर अफ 4 ले मल्टिप्लाई गरिदिनु पर्यो। बुझिन्छ है। किन 8 को रेन्जमा ल्याएको है, 8 को रेन्जमा ल्याउनलाई भन्ने कुरा जान्नु पर्यो है। अर्को क्वेसन आयो क्लियर हुन्छ हुँदै। एन्ड अटोक्लेभ हेर त, यो जता पनि भन्दै आएको छु मैले, अटोक्लेभ इज युज फर स्टिम स्टेरिलाइजेसन है। यो चाहिँ कम्प्लिट इलिमिनेसन अफ अल द लिभिङ अर्गानिजम है। बुझिन्छ, कम्प्लिट स्टेरिलाइजेसन हो है अटोक्लेभ चाहिँ। बुझिन्छ, यो के हो, कम्प्लिट स्टेरिलाइजेसन। यसमा के हुन्छ, एउटा प्रेसराइज स्टिम हुन्छ है, के हुन्छ, स्टिम अन्डर प्रेसर हुन्छ है, एउटा स्टिम अन्डर प्रेसर हुन्छ। यो चाहिँ के हो, कम्प्लिट स्टेरिलाइजेसन हो है, कम्प्लिट स्टेरिलाइजेसन हो है। स्टिम अन्डर प्रेसर द्याट इज कम्प्लिट स्टेरिलाइजेसन हुन्छ। वेन एक्जामिनिङ द 4th and 5th फिङ्गर इन द ल्याटरल पोजिसन है, ल्याटरल यसरी टक्क तिमीहरूको यो यता है लेफ्ट साइड अथवा राइट साइडपट्टि पल्टेको अवस्था ल्याटरल पोजिसन भन्छौँ है। विच साइड अफ द फर्म सुड बी क्लोजेस्ट टु द इमेज रिसेप्टर। हेर त ल्याटरली है, 4th and 5th फिङ्गर इन द ल्याटरल पोजिसन हैन। 4th र 5th फिङ्गर जुन छ हाम्रो है, इन्डेक्स र यो रिङ फिङ्गर हैन, यसलाई हाम्रो 4th and 5th फिङ्गरलाई चाहिँ हामीले के गर्न पर्यो है, एक्जामिन गर्न छ ल्याटरल पोजिसनमा। भनेपछि विच साइड अफ द फर्म सुड बी क्लोजेस्ट टु द इमेज रिसेप्टर है। एकदमै हेर त हामीलाई के छ, क्वेसन के सोध्यो, थर्ड थ्रु द 5th फिङ्गर इन द ल्याटरल पोजिसन है। के हुन्छ त भन्दाखेरि है, थर्ड र फोर्थलाई गर्न छ भने अभियसली के हुन पर्यो, ल्याटरली गर्न छ भने कहिल्यै पनि है। बुझिन्छ, कहिल्यै पनि यस्तो खालको पोजिसनमा हामीले के गर्न छ भनेपछि के हुन्छ भन्दाखेरि फर्म नर्मली मैले इक्जाम्पल देखाउँछु तिमीलाई कसरी भयो, अलिअलि जान मानव मान्छे है। यो हेर त, यसको यो है यो फिङ्गरलाई गर्न छ हामीले भनेपछि अभियसली हेर त कुन साइड अफ पोजिसन छ हैन, हात यस्तो छ भनेपछि यो छ नि, यो साइड भनेको मेडियल साइड है, द्याट इज मेडियल साइड चाहिँ के हुन्छ, क्लोजेस्ट हुन्छ। अभियसली यही त हो नि होइन, ठाडो गर्दाखेरि यो मेडियल साइड हाम्रो बडी साइडतिरको जुन पार्ट छ त्यो चाहिँ के हुन्छ, क्लोजेस्ट हुन्छ केसँग, इमेज रिसेप्टरसँग है। बुझ्यो होला। द अर्को आउँछ, द इनपुट फस्फर अफ द इमेज इन्टेन्सिफायर ट्युब फङ्सन्स टु कन्भर्ट। हेर त क्वेसनले के छ, द इनपुट फस्फर अफ द इमेज इन्टेन्सिफायर ट्युब है। अब हेर क्वेसन नम्बर 194 है। 194 मा क्वेसन के सोधेको छ भन्दाखेरि द इनपुट है, बुझियो होला है, बुझियो होला। क्वेसन नम्बर 193 एकछिन है। हेर राइटको मैले लेफ्टको गरेँ। क्वेसनले के भने फर्स्ट कुरा क्लियर गरौँ है। हेर त मान्छे छ है, मान्छे छ है, मान्छे बुझिन्छ। अब क्वेसनले सोधेको कुरा हेर है, यसको त एउटा यो फिङ्गर है यसरी लिइराखे त हाम्रो पर साइडपट्टि पर्छ हैन, लास्टको यो बुढी औँला र यो औँलालाई के गर्न छ अरे, एक्जामिन गर्न छ है। ऊ पनि कुन, द ल्याटरल पोजिसनमा है, ल्याटरल पोजिसनमै गर्न छ यसलाई, ल्याटरल पोजिसनमै गर्न छ भने अभियसली कुन पार्ट आउला त, ल्याटरल पार्ट आउला नि त हो है। यो कुरो जान है, हेर ल्याटरल पोजिसनदेखि न अब नर्मली त्यो कुरो जान्नु पऱ्यो है। इमेज रिसेप्टरको यसलाई यतापट्टिबाट गर्छ नि त होइन, रेडिएसन यतापट्टिबाट दिन्छ। अब आयो अरू क्वेसन, क्वेसन नम्बर 194 है। 194 मा के छ, द इनपुट फस्फर अफ द इमेज इन्टेन्सिफायर ट्युब है फङ्सन्स टु कन्भर्ट। हेर त यसरी एउटा एक्सरेको यो मेसिन हो है,
अब यसमा के हुन्छ भन्दाखेरि इनपुट फस्फर अफ इमेज इन्टेन्सिफायर है, यो के छ इमेज इन्टेन्सिफायर है, इमेज इन्टेन्सिफायर ट्युब। इमेज इन्टेन्सिफायर ट्युबमा है इनपुट फस्फर भन्ने हुन्छ है, इनपुट फस्फर चाहिँ जुन छ है यसले के गर्छ भनेर सोधेको छ क्वेसन नम्बर 194 मा है। 194 मा के होला त भन त, सिम्पल है, जुन हाम्रो इनपुट फस्फर दिन्छौँ त्यसले के गर्छ भन्न कहिले नबिर्सिनु है, तिमीहरूले कहिले पनि बिर्सिनु हुन्न यो क्वेसन है। सोध्छ इलेक्ट्रोन्स टु लाइट है, सिम्पल केही पनि होइन नि त होइन, हामीले सर्टेन खालको के दिन्छौँ किलो भोल्टमा इलेक्ट्रोन्सहरू पठाउँछौँ, इलेक्ट्रोन्सहरू पठाइसकेपछि एउटा लाइट रेडिएसनमा आउँछ है, के आउँछ लाइट रेडिएसनमा आउँछ है, सिम्पल यति कुरो जान्नु पऱ्यो है, बुझ्यो होला है। एकदमै टाइम लगाएर गरेको छु है मैले, किनकि रेडियोलोजीमा यस्तो क्वेसनहरू सोध्छ है, धेरै यस्तो क्वेसनहरू सोध्छ है, मलाई बेसिक आइडिया हुन्न। विच अफ द फ्लोइङ इमेज म्याट्रिक्स साइज विल प्रोभाइड द बेस्ट स्पेसियल रिजोल्युसन, हेर त बेस्ट स्पेसियल रिजोल्युसन भनेको कसले दिएला भने अब है हेर है, अब क्वेसनले के सोध्छ इमेज स्टोरेज भनेको नर्मल्ली केमा हेर है, यसमा जान्नुपर्ने कुरा के हो इमेज स्टोरेज है, इमेज स्टोरेज केमा हुन्छ पिक्सलमा हुन्छ, हेर त है इमेज स्टोरेज जुन छ है, इमेज स्टोरेज कहाँ लोकेटेड हुन्छ पिक्सलमा लोकेटेड हुन्छ है, विच इज के 2 डाइमेन्सनल है, विच इज के हो 2 डाइमेन्सनल, बुझिन्छ। द लार्जर द म्याट्रिक्स साइज द बेटर द इमेज रिजोल्युसन, बुझिन्छ। लार्जर द म्याट्रिक्स साइज है, एउटा कुरा के जान एउटा कुरा, लार्ज म्याट्रिक्स छ भने लार्ज म्याट्रिक्स इक्वल टु लार्ज रिजोल्युसन अथवा बेटर रिजोल्युसन अथवा बेस्ट रिजोल्युसन है। बेस्ट रिजोल्युसन भनेको बेस्ट स्पेसियल रिजोल्युसन भनेको 2048 2048 है। वाट इज द युनिट अफ एक्सरे वेभलेन्थ त गर्दै आएको फिजिक्समा यहाँ पढाएको तिमीहरूले है, एङ्स्ट्रम है, एङ्स्ट्रम 1 एङ्स्ट्रम इक्वल्स टु 10 टु द पावर, यो पनि थाहा छ होइन, 1 एङ्स्ट्रम इक्वल्स टु 10 टु द पावर -10 मिटर है, छैन भने अझ त्यसको क्वाड भइरहेको छ, त्यसमा गएर हेरिहालौँ। द फोटो इलेक्ट्रिक इफेक्ट इज एन इन्टरेक्सन बिट्विन एन एक्सरे फोटन एन्ड है, एक्सरे फोटन एन्ड इनर सेल इलेक्ट्रोन है, इनर सेल इलेक्ट्रोन। फोटो इलेक्ट्रिक इफेक्टमा के हुन्छ नाममै छ हेर त, फोटो इलेक्ट्रिक इफेक्ट भनेको छ है। फोटो इलेक्ट्रिक इफेक्ट भनेको हेर त लाइट पठायो अथवा फोटन पठायो है, त्यो केमा जान्छ इलेक्ट्रोनमा जान्छ, इनर सेल इलेक्ट्रोन है, बुझिन्छ। लो इनर्जी इन्सिडेन्ट फोटन है, बुझिन्छ, युजेस अल अफ इट्स इनर्जी टु के र भन्दाखेरि इजेक्ट एन इनर सेल इलेक्ट्रोन है, यहाँबाट के आउनु पऱ्यो इजेक्ट गर्न पऱ्यो इनर सेल इलेक्ट्रोन है, त्यो पनि के इनर सेल है, आउटर सेल होइन, इनर सेल इलेक्ट्रोन निकाल्नलाई इन्ट्रेक्सनलाई के भन्छ फोटो इलेक्ट्रिक इफेक्ट भन्छ। वाट ट्रान्सफर्म्स द भोइलेट लाइट इमिटेड बाई द पिएसपी है, भोइलेट लाइट इमिटेड बाई पिएसपी है, पढ्छौ पछि तिमीहरूले है, पिएसपीले जुन है वाट ट्रान्सफर्म द भोइलेट लाइट इमिटेड बाई द पिएसपी इन्टु द इमेज सिन अन द सिआरटी क्याथोड रे ट्युब है। क्वेसनले के सोध्यो भन्दाखेरि यहाँ मध्ये केले चाहिँ है पिएसपी जुन छ हेर त, जुन है पिएसपीले के गर्छ है, यो भोइलेट लाइट इमिट गर्छ, बुझिन्छ। पिएसपीले इमिट गरेको वाट ट्रान्सफर्म द भोइलेट लाइट है, वाट ट्रान्सफर्म द भोइलेट लाइट है इमिटेड बाई पिएसपी इन्टु इमेज सिन अन द सिआरटी है, यसले केमा चेन्ज गरिदिन्छ सिआरटीमा चेन्ज गरिदिन्छ क्याथोड रे ट्युबमा, त्योको नाम के हो भन्छ द्याट इज एडिसी है, के जान्ने एडिसी, द्याट इज के त एनालग टु डिजिटल कन्भर्टर, एनालग टु डिजिटल कन्भर्टर भन्छ है। थाहा भयो होला एनालग भनेको वाचमा पनि थाहा छ तिमीलाई, एनालग वाच डिजिटल वाच भन्छौँ, एनालग टु डिजिटल कन्भर्टर। एनालग टु डिजिटल कन्भर्टरले के गरिदिन्छ भन्दाखेरि सिम्पल भोइलेट लाइट इमिटेड बाई द पिएसपी इन्टु इमेज सिन अन द सिआरटी है, इमेज सिन अन द सिआरटीमा चेन्ज गरिदिन्छ, बुझिन्छ कुरा। अब अर्को क्वेसन आयो, इन विच अफ द फ्लोइङ लोकेसन्स क्यान द पल्स बी डिटेक्टेड ओन्ली बाई युज अफ स्टेथोस्कोप है, विच अफ द फ्लोइङ लोकेसन, यहाँ मध्ये कुन लोकेसनमा चाहिँ है पल्स बी डिटेक्टेड है, पल्स डिटेक्ट गर्न सकिन्छ होइन नर्मल्ली ओन्ली बाई स्टेथोस्कोप भनेको एपेक्स अफ हार्ट है, बुझिन्छ है, एपेक्स अफ हार्ट है त। जस्तै द एपिकल पल्स क्यान बी डिटेक्टेड विथ दिस, अब नर्मली अरू ठाउँमा सुपरफिसियल छन् है, तर सुपरफिसियल ठाउँमा गर्न सकिन्छ, बट एपिकल जुन छ एपिकल पल्स इज ओन्ली डिटेक्टेड बाई स्टेथोस्कोप है, एपिकल पल्स भन्छौँ, द्याट इज के एपेक्स अफ द हार्टलाई के भन्छौँ द्याट इज एपिकल पल्स है, एपिकल पल्स डिटेक्टेड बाई स्टेथोस्कोप। अब आयो मोबाइल हेर त, फ्लोरोस्कोपिक इक्विपमेन्ट हेज अल अफ द फ्लोइङ फिचर्स एक्सेप्ट है, मोबाइल के भने मैले मोबाइल फ्लोरोस्कोपिक इक्विपमेन्ट है, मोबाइल फ्लोरोस्कोपिक इक्विपमेन्ट भन्ने हुन्छ, यसमा सबै खालको फिचर्सहरू हुन्छ एक्सेप्ट है, हेर त होइन यसमा नर्मल्ली है मोबाइल फ्लोरोस्कोपिक इक्विपमेन्ट भनेको के हो भन्ने कुरा जान्नुपर्छ है, बुझिन्छ। अब हेर यसमा के हुन्छ त भन्दाखेरि फर्स्ट कुरो है एकदमै क्लियर हुनुपर्ने तिमीहरूले है, क्लियर हुनुपर्ने के हो भन्दाखेरि है, अब हेर
क्वेसनमै छ मोबाइल फ्लोरोस्कोपिक लाइट इमिटिङवाला हो कि है, लाइट इमिटिङ इमेज इन्टेन्सिफायरहरू है, त्यसमा सबै कुरा हुन्छ। जस्तै इमेज इन्टेन्सिफायर हुन नै पऱ्यो, किन त भनेको सर्टेन खालको एउटा इमेज जुन एक्सरे गरेर आएको रेडिएसन छ इन्टेन्सिफाई गर्नु पऱ्यो, इमेज इन्टेन्सिफायर हुनै पऱ्यो है। इमेज इन्टेन्सिफायर भइसकेपछि क्वेसन सोध्यो मोबाइल फ्लोरोस्कोपिक इक्विपमेन्ट, मोबाइल भनेको वरपर लिन मिल्ने खालको सबै फिचर हुन्छ, इमेज इन्टेन्सिफायर हुन्छ, टिभी मोनिटर हुन्छ, टिभी क्यामेरा हुन्छ, तर के हुँदैन स्पट फिल्म डिभाइस हुँदैन। अहिले स्पट फिल्म डिभाइस हुँदैन, बुझिन्छ कुरा मैले भनेको, बुझिराखौ कि छैनौ है, बुझिन्छ है। हेर त स्पट फिल्म डिभाइस हुँदैन है, बुझिन्छ। त्योसँग है फ्रिक्वेन्टली है लास्ट इमेज होल्ड भन्ने है, अब हेर लास्ट इमेज होल्ड भन्ने हुन्छ डिजिटल रेकर्डिङको लागि है। यसमा तर के हुँदैन, यसमा के हुन्छ लास्ट इमेज रेकर्डिङ भन्ने हुन्छ कि लास्ट इमेज होल्ड भन्ने फिचर हुन्छ है, लास्ट इमेज होल्ड भन्ने हुन्छ। तर स्पट फिल्म डिभाइस हुँदैन, एउटा स्पटवाला हुँदैन, किनकि आफै मोबाइल छ भनेर जान है। लास्ट इमेज के भने मैले लास्ट इमेज होल्ड भन्ने है, लास्ट इमेज होल्ड भन्ने फिचर चाहिँ हुन्छ है। यति कुरो जान्नु पऱ्यो है, हामी एकदम टाइम लगाएर गरेका छौँ है, किनकि मलाई गाह्रो छ है, झ्याप्पै मैले सरसर भन्यो भने बुझ्दैनौ है, त्यो भएर मैले मजाले टाइम लगेर गराइरहेको छु है। सो है गेट इन्टु इट मजाले गर्नु होला है, टाइम धेरै छैन है। अब त मजाले है पिसिपी गरेर टक्कै एकपल्ट हेऱ्यौ भने पुग्छ। यही हेरेर गयो भने पनि धेरै मोर देन इनफ नै हुन्छ कि तिमीहरूलाई है। किन त भन्दाखेरि रेडियोलोजीको आइडिया हुँदैन कि कतिजनालाई है, त्यो भएर पनि 20 मार्क्स त्यति चटक्कै छोडिदिन्छ। एटलिस्ट तिमीलाई आइडिया भयो भने धेरै हुन्छ है, र धेरैजना स्टुडेन्टहरू पनि हुन्न दिने। अब आउँछ हामी अर्को क्वेसनमा। अरू क्वेसनमा के छ हेर त, क्वेसन अब 180 भएन है, हाम्रो 2000 कतिमा आयो 79 मा आयो है हामी। विच इमेजिङ टेक्निक युज रेडियो वेभ्स एन्ड म्याग्नेटिक वेभ। अब हेर त्यसमा कति लामो लामो क्वेसनहरू सोधेको थियो पुरै होइन, क्लिनिकल बेस्ड केस बेस्ड। अब यसमा टकटक सोधेको छ है, त्यो भएर है जे नि हुनसक्छ है, तिमीलाई एउटा न्युमेरिकल खालको क्वेसनहरू आउनसक्छ है। अब अरू भनेको बेसिक कुरा क्वेसन आउनसक्छ है त। क्वेसनले के सोध्यो, यहाँमध्ये कुन इमेज टेक्निकमा रेडियो वेभ्स र म्याग्नेटिक फिल्ड दुइटै युज हुन्छ। अब खोजौँ न त, एउटा एम छ, एम बुझिन्छ, रेडियो वेभ एमआरआई म्याग्नेटिक रेस्पोन्स इमेजिङ भन्न सुनेको छ होला है। म्याग्नेटिक रेस्पोन्स इमेजिङ थाहा छ नि होइन फुल फर्म त, यो पनि लेखिदिन्छु है। के हो यसको फुल फर्म, म्याग्नेटिक के हो रेजोनेन्स है, म्याग्नेटिक रेजोनेन्स फुल फर्म नै सोधिदिएको कहिले काहीँ इमेजिङ भन्छ है। अब सिटीको त थाहा छ होला कम्प्युटराइज टोमोग्राफी भन्छ है। के भन्छ सिटीको फुल फर्म, कम्प्युटराइज्ड टोमोग्राफी है, कम्प्युटराइज टोमोग्राफी भन्छ है, कम्प्युटराइज टोमोग्राफी भन्छ है त। हो यस्तो कुरो जान्नु पर्यो। हु डिस्कभर्ड एक्सरे, एक्सरेको कसले डिस्कभर गर्यो, एकदमै फेमस क्वेसन। रङ टेन भनेर सम्झिन्छौँ, एक्सरे भनेको रङ टेन होइन, रङ टेन भन्ने एउटा रेसलर प्लेयर थियो होइन, विलियम रङ टेन है, रङ टेन भनेर सम्झ्यौ है त। ऱ्यान्डी ओटन